घुम ना घुम, आइज। त्यो डढाइसक्यो न त्यो। हामीहरूको चाहिँ कस्तो हुन्छ थाहा छ? यता फाका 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 हुन्छ, अनि त्यहाँनिर कसरी कुदाउँछ, यसरी कुदाउँछ नि, यसरी यसरी के भयो, आइज न। त्यो डढाइसकेको छ र त्यसको अनुहार न त्यसको अनुहार। लडो लडो यो लडो लडो है, मलाई धेरै भनिदिँदैन नि होइन यार। यो जुन जो छ नि यो हिमाम पार्क जस्तो होइन त, होइन हेर न लगाएकै अर्कै खालको छ, अर्को टाइपको पार्क ठिक थियो। अँ